हामीहरू ल्यान्डलक कन्ट्री हो र हामीले भारतसँग मात्रै डिपेन्ड हुँदाखेरि अब दुःख पायौँ है। त्यसकारणले गर्दाखेरि हाम्रो डिपेन्डेन्सी भारतसित मात्रै हुनु भएन, हामीहरूसित अब चाइनासित पनि हाम्रो चाहिँ सम्बन्ध हुनु पर्यो, व्यापार सम्बन्ध सबै किसिमको सम्बन्ध हुनु पर्यो। भारतले अब नाकाबन्दी लाउँछु भनेर नेपाललाई तह लाउँछु भनेर सक्दैन कि। त्यसकारणले गर्दा पनि बिआरआई महत्त्वपूर्णको लागि यी नेता हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भनेर सोच्ने हो भनेदेखि चाहिँ बिआरआई हामीलाई गर्नलाई केही गाह्रो छैन, यी नेताहरूले गर्न सक्छन्। तर यी नेताहरू चाहिँ अब यो उनीहरूले त्यो हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र भन्ने हैसियतै लगानी गर्ने पैसा छैन क्या हामीसित अब यो क्यापिटल इन्भेस्टमेन्टको लागि पैसै छैन। र अब जति हामीहरू चाहिँ अब लगानी यो विकास निर्माणको कार्यहरू गर्छौँ त्यसको लागि त्यो ऋण लिएर मात्रै गर्ने पैसा। यो बिआरआई प्रोजेक्ट भनेको यो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हो कि यो गर्नलाई यो एकदमै छोड्नै हुँदैन। जस्तो अब उदाहरणको लागि हामीले अब निजगढमा एयरपोर्ट बनाउने, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने भने त्यो अत्यन्तै आवश्यक छ। अबको 10 वर्ष पछाडि निजगढमा एयरपोर्ट चलेन भनेदेखि हाम्रो टुरिस्टहरू बढ्न सक्दैन। लगभग भारत संरक्षित राष्ट्रको उसमा पुगिसक्यो अहिले त अब भारतको यो राजदूतसित एउटा केही सानो कुरो नसोधिकन नेपालका नेताहरूले त केही निर्णय नै गर्दैन। डेप्टको चाहिँ एकदम सिनारियो एकदम भयावह भएर गइरहेको छ। अब यस्तो अवस्थामा अब यो बिआरआई भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट हो कि हाम्रो चाहिँ अब यो पूर्वाधारको विकास हो। यो पूर्वाधारको विकास नगरिकन हामीले विकास निर्माणको बारेमा सोच्न सक्दैन। तपाईँको चाहिँ एमसिसी पनि विकास पूर्वाधारकै हो है, $500 मिलियन प्रोजेक्ट हो। तर एमसिसी र बिआरआईमा के छ भन्दाखेरि एमसिसीको लगभग 60-70% पैसा जुन अनुदानमा आउँछ त्यो पैसा अमेरिका नै फर्किन्छ। किन फर्किन्छ भन्दाखेरि हामीहरू अमेरिकन सामान किन्छौँ। त्यो एग्रिमेन्टमा के छ भन्दा त्यो अमेरिकन सामान किन्नुपर्ने, अमेरिकन कन्सल्टेन्ट राख्नुपर्ने त्यो छ क्या। त्यो 60-70% पैसा त्यो त अमेरिका नै फर्किन्छ। तर बिआरआईमा के छ भन्दाखेरि त्यो हुँदैन। पुष्पराज प्रधान सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद। अब यो बिआरआईको विषयमा पक्ष विपक्ष भएर जनतामा विभाजित भयो कि नेपाली जनता। यो साँच्चै नेपालको लागि वरदान हो कि श्राप हो या फेरि अन्य के छ तपाईँको यसमा धारणा? नेपालमा लगानी गर्ने पैसा छैन क्या हामीसित अब यो क्यापिटल इन्भेस्टमेन्टको लागि पैसै छैन। र अब जति हामीहरू चाहिँ अब लगानी यो विकास निर्माणको कार्यहरू गर्छौँ त्यसको लागि त्यो ऋण लिएर मात्रै गर्ने पैसा छ। जस्तो अब तपाईँले सुनिराख्नु भएको छ ठेकेदारहरूले पैसा पाएको छैन, अरबौँ रुपियाँको चाहिँ बाँकी छ, उनीहरूको चाहिँ पेमेन्ट भएको छैन। त्यसले गर्दा उद्योगहरूको पैसा तिर्न सकेका छैन, त्यो उद्योगहरू चल्न सकेका छैन। यो रिसेसनको कारण चाहिँ ठेकेदारमा गएर ठोकिन्छ क्या यो ठुल्ठुलो ठेकेदारहरू, कन्ट्र्याक्टरहरू। अब यो अवस्था छ। जुन हामीले चाहिँ अब पैसा उठाउँछौँ नि कर अथवा रेभेन्यूबाट, यो राजस्वबाट अथवा यो भन्सारबाट उठाउँछौँ, त्यो पैसाले पुगेको छैन कि साधारण खर्च गर्नलाई पनि त्यो पैसा पर्याप्त छैन। र अब अहिले त अब तपाईँको साधारण खर्च धान्नलाई पनि आन्तरिक लोनहरू, डेप्टहरू चाहिँ उठाइरहेको छ। यो डेप्टको चाहिँ एकदम सिनारियो एकदम भयावह भएर गइरहेको छ। अब यस्तो अवस्थामा अब यो बिआरआई भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट हो कि हाम्रो चाहिँ अब यो पूर्वाधारको विकास हो। यो पूर्वाधारको विकास नगरिकन हामीले विकास निर्माणको बारेमा सोच्न सक्दैनौँ। हामीलाई अब राम्रो बाटोघाटो, राम्रो उद्योग व्यवसायहरू चाहिँ हुनु पर्यो। त्यसको लागि त इन्भेस्टमेन्ट हुनु पर्यो नि सरकारको। त्यो नगरिकन हामीहरूले चाहिँ अब हाम्रो आर्थिक उन्नतिको बाटोहरू पहिलाउन सक्दैनौँ। यो बिआरआई प्रोजेक्ट भनेको यो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हो कि यो गर्नलाई
हामी यो एकदमै छोड्नै हुँदैन। जस्तो अब उदाहरणको लागि हामीले अब निजगढमा एयरपोर्ट बनाउने, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने भने त्यो अत्यन्तै आवश्यक छ। अबको 10 वर्ष पछाडि निजगढमा एयरपोर्ट चलेन भनेदेखि हाम्रो टुरिस्टहरू बढ्न सक्दैन। त्यस्तो प्रोजेक्टहरू निर्माण गर्नको लागि त हामीलाई विदेशी पैसा चाहियो नि। त्यो विदेशी पैसाहरू ल्याएर त्यो निर्माण गर्नु पर्यो र हाम्रो चाहिँ अब एउटा पूर्वाधार, विकासको पूर्वाधारहरूलाई अझ टेवा दिँदै जानुपर्छ। र तपाईँको चाहिँ एमसिसी पनि विकास पूर्वाधारकै हो है, $500 मिलियन प्रोजेक्ट हो। तर एमसिसी र बिआरआईमा के छ भन्दाखेरि एमसिसीको लगभग 60-70% पैसा जुन अनुदानमा आउँछ त्यो पैसा अमेरिका नै फर्किन्छ। किन फर्किन्छ भन्दाखेरि हामीहरू अमेरिकन सामान किन्छौँ। त्यो एग्रिमेन्टमा के छ भन्दा त्यो अमेरिकन सामान किन्नुपर्ने, अमेरिकन कन्सल्टेन्ट राख्नुपर्ने त्यो छ क्या। त्यो 60% 70% पैसा त्यो त अमेरिका नै फर्किन्छ। तर बिआरआईमा के छ भन्दाखेरि त्यो हुँदैन, कन्डिसनहरू राखिया हुँदैन। अब जस्तो एउटा कुरा नि, जस्तो बिआरआई अन्तर्गत रेल नेपालमा ल्याउने कुरा छ नि, यो विषयलाई चाहिँ अलिकता आलोचनात्मक रूपमा प्रस्तुत गरेको छ होइन। अब चीन र भारतले व्यापार गर्ने बाटो होइन, हामीले दिने जमिन हामीले दिने, रेलमार्गमा खर्च हामीले गरिदिने, व्यापार चाहिँ यिनीहरू दुईटा देशले गर्ने भनेर आलोचना हुन्छ कि यो आलोचना कति जायज देख्नुहुन्छ? होइन, अब यो लिङ्क जस्तो अब चाहिँ हाम्रो यातायातको पहुँच जस्तो अब हामीले 4 पटक भयो होला भारतले आर्थिक नाकाबन्दी लगाएको। हामी अब एउटा चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको देश र देशको चाहिँ देशबिचको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ तपाईँको स्ट्राटेजिक इम्पोर्टेन्स भन्छ क्या, रणनीतिक महत्त्व। अब हामीहरू ल्यान्डलक कन्ट्री हो र हामीले भारतसँग मात्रै डिपेन्ड हुँदाखेरि अब दुःख पायौँ है। त्यस कारणले गर्दाखेरि हाम्रो डिपेन्डेन्सी भारतसित मात्रै हुनु भएन, हामीहरूसित अब चाइनासित पनि हाम्रो चाहिँ सम्बन्ध हुनु पर्यो, व्यापार सम्बन्ध, सबै किसिमको सम्बन्ध हुनु पर्यो। त्यो हुँदाखेरि अब भारतले दुःख दियो भने चाइनाबाट हामी सामान ल्याउन सक्छौँ, चाइनाले दुःख दियो भने भारतबाट ल्याउन सक्छौँ। हामीसित अप्सन खुला भयो नि। र त्यसले जस्तो अब फाइदा नहुन सक्छ, सुरुमा हामीलाई रेल ल्याउँदाखेरि फाइदा नहुन सक्छ। तर अहिलेदेखि नै हामीले वर्कआउट गऱ्यौँ भनेदेखि, होमवर्क गऱ्यौँ भनेदेखि अब रेल चाइनाबाट आउँछ, सामान बोकेर आउँछ, यहाँबाट चाहिँ अब खाली पठाउने कि के पठाउने, यहाँबाट तरकारी पठाउने हो कि यहाँबाट चाहिँ अब लाइभ स्टकहरू पठाउने हो कि यहाँबाट के पठाउने, जडीबुटीहरू पठाउने हो कि, त्यो कुरोको लागि चाहिँ हामीले अहिलेदेखि तयारी गर्नुपर्छ। जब त्यो सँगसँगै जब प्रोजेक्ट सुरु हुन्छ सँगसँगै हामीले त्यो तयारी गर्नुपर्छ र त्यसरी काम बढाउनुपर्छ। जस्तो भारतसित पनि त हामीले रेल आयो भनेदेखि भारतमा के पठाउने, खालि डिब्बा पठाउने त्यो त होइन। हामीले यहाँनिर भारतमा पठाउने सामानहरू पनि यहाँनिर तयार गर्न सक्नु पऱ्यो सँगसँगै। र दुई देश बिचमा चाहिँ हाम्रो चाहिँ जस्तो अहिलेसम्म त हामी भारत डिपेन्डेन्ट छौँ र भारत डिपेन्डेन्टको साटो चाहिँ हामीहरू चाहिँ चाइनासित पनि हाम्रो चाहिँ यातायातको सम्पर्क भयो भनेदेखि जति सक्दो बढी सम्पर्क भयो भने यो भारतले अब नाकाबन्दी लाउँछु भनेर नेपाललाई तह लाउँछु भनेर सक्दैन कि। त्यस कारणले गर्दा पनि बिआरआई महत्त्वपूर्ण छ। अब जस्तो प्रचण्डले बिआरआई पास गर्छन् भन्ने थियो, तर प्रचण्डकै निर्देशनमा बिआरआईमा सिग्नेचर गर्न नारायण काजी श्रेष्ठलाई रोकियो भन्ने समाचार आयो होइन। केपी शर्मा ओलीको पनि त्यति पोजिटिभ भाइब्स चाहिँ यसमा आउँदैन। अब नेपाली काङ्ग्रेसले त अनुदानमा बनाउनुपर्छ, फ्रीमा बनाइदिनुपर्छ भन्ने कुरा उसले राखिराखेकै छ। अब चीनको मनसाय चाहिँ के छ? चीनले बिआरआई साइन गरिदिए हुन्थ्यो भन्ने छ। तर अब चीनको लागि त नेपाल मात्रै होइन नि, नेपाल त्यति महत्त्वपूर्ण एउटा केही महत्त्वपूर्ण देश नेपाल हो। तर अब बिआरआई नेपालले लिएन भनेदेखि अहिले पनि हेर्नुहुन्छ भनेदेखि यो साउथ एसियन कन्ट्रिजहरूमा बङ्गलादेश, पाकिस्तान, यिनीहरू सबै मालदिभ्स, यिनीहरू सबैले चाहिँ बिआरआई अन्तर्गत प्रोजेक्टहरू लिएको छ। त्यो अन्तर्गत उनीहरूले प्रशस्त फाइदा लिएको छ, श्रीलङ्का लगायत है प्रशस्त फाइदा लिएको छ उनीहरूले। नेपाल मात्रै यस्तो देश हो कि नेपाल, भारत र भुटान बिआरआईबाट नलिने। भारतसित त उसको अब प्रतिस्पर्धा छ, चाइना र भारत बिचमा प्रतिस्पर्धा भएको कारणले लिएन। भुटान अब भारतकै एउटा पकेट हो,
र नेपालले पनि चाहिँ अब 5 वर्ष अगाडि साइन गरेको एग्रिमेन्ट इम्प्लिमेन्ट गरेका छैन। यो चाहिँ भारत रिसाउँछ भनेर नगरे हो। त्यति मात्रै होइन, विद्या भण्डारीको चाहिँ अब भ्रमणै क्यान्सल भयो है। चाइना भ्रमणै क्यान्सल गरे भारतलाई खुसी बनाउने हिसाबमा। र त्यो यति सजिलैसँग बिआरआई यो सरकारले पास गर्छ भन्ने अथवा ल्याउँछ भन्ने चाहिँ म सोचे जस्तो नेपाल चीन र भारतको सम्बन्धमा सुधार भयो भने भारतले बिआरआई स्वीकार्यो भनेपछि होइन नेपालको स्ट्यान्ड यस्तै रहिरहन्छ कि अलि परिवर्तन हुन्छ? नेपाल त लगभग भारत संरक्षित राष्ट्रको उसमा पुगिसक्यो अहिले त अब भारतको यो राजदूतसित एउटा केही सानो कुरो नसोधिकन नेपालका नेताहरूले त केही निर्णय नै गर्दैन। त्यही आधारमा भनौँ न, अब चाहिँ नारायण काजी श्रेष्ठलाई चाहिँ अब चीन भ्रमणको एउटा यो राजकीय भ्रमण एउटामा चाहिँ डाक्दाखेरि पनि अफिसियल भ्रमणमा डाक्दाखेरि पनि त्यो बिआरआई साइन भएन। अघिल्लो दिनसम्म साइन हुन्छ भनेको भोलिपल्ट क्यान्सल भयो कि त्यो अवस्था छ। भनेपछि चीनको प्रोजेक्ट बिआरआई सफल हुनको लागि भारतको समर्थन पनि त्यत्तिकै महत्त्वपूर्ण देखिन्छ। होइन, यो नेताहरूको लागि हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भनेर सोच्ने हो भनेदेखि चाहिँ बिआरआई हामीलाई गर्नलाई केही गाह्रो छैन। यी नेताहरूले गर्न सक्छन्। तर यी नेताहरू चाहिँ अब यो उनीहरूले त्यो हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र भन्ने हैसियतै बिर्सिसक्यो। अब जस्तो यो बिआरआई भनेको होइन एसिया र युरोपलाई रोड मार्ग जलमार्गबाट जोड्ने एउटा ठुलो प्रोजेक्ट होइन। त्यो यत्रो ठुलो प्रोजेक्ट, यति ठुलो संरचना नेपालको आर्थिक अवस्थाले धान्न सक्दैन भन्ने जो छ नि, त्यसमा चाहिँ यो यस्तो जलमार्ग र ट्रान्सपोर्टेसन मात्रै होइन, बिआरआई त एउटा विशाल एउटा प्रोजेक्ट हो कि। विशाल भन्नाले यहाँ त अब बिआरआई अन्तर्गत शैक्षिक क्षेत्रमा कोअपरेसन, बिआरआई अन्तर्गत अब हवाई नेटवर्किङ, बिआरआई अन्तर्गत तपाईँको स्वास्थ्य क्षेत्रमा चाहिँ कोअपरेसन, यो सब धेरै कुराहरू छ क्या। यो बिआरआई र ठुलो एउटा उ छ। यो यातायात मात्रै सीमित छैन कि। अब जस्तो सबै कुरालाई ब्लक गरेका छन् होइन सञ्चार माध्यमहरूले पनि। बिआरआई भनेको रोड मात्रै हो, चीन र भारतको व्यापार बढाउने, नेपालको चाहिँ लगानी र जमिन दिने। यो त भ्रम हो नि, भ्रम हो। बिआरआई किन नेतृत्वबाट पनि चिरिएन होइन? सञ्चार माध्यमले पनि यति फोकस गरेन कि? सञ्चार माध्यमहरू भनिहाले नि कि प्रो इन्डियन छ कि प्रो अमेरिकन छन्, प्रो वेस्ट छन्, उनीहरूले गर्ने कुरै भएन। यिनीहरूले त अब बिआरआई ल्यायो भने नेपाल चाहिँ डेप ट्र्यापमा फस्छ भनेर, ऋणको पासोमा फस्छ भनेर चाहिँ यिनीहरूले हल्ला चलाइरहेछ। जबकि श्रीलङ्का पनि बिआरआई यो अन्तर्गतको ऋणको पासोमा फस्या होइन नि, पाकिस्तान पनि त्यो ऋणको पासोमा फस्या होइन। किन भन्दाखेरि चीनसित उनीहरूले जति ऋण लिएको छ नि त्यो त अब त्यही 10-20% मात्रै होला। अरू सबै ऋण त उनीहरूले अब यो वेस्टर्न इन्फ्लुएन्स भएकै फिनान्सियल इन्स्टिट्युसनहरूबाट चाहिँ अर्गनाइजेसनहरूबाट लिएको छ कि, जस्तो वर्ल्ड ब्याङ्क, आइएमएफ, एसियन डेभलपमेन्ट ब्याङ्क, यिनीहरूबाटै छ। प्रायः सबै मुलुकहरूको बढी ऋण चाहिँ यिनीहरूसितै छ। तर चीनलाई चाहिँ त्यतिकै हावामा त्यो चीनले ऋण दिन्छ, त्यसपछि त्यो ठाउँ आफै कब्जा गर्छ भनेका ती कुराहरू पनि त्यसो भने भ्रमै हुन्। अब चीनको त्यो पनि देखिया छैन। उनीहरूले चाहिँ चीन अहिले चाहिँ आर्थिक उसमा चाहिँ अगाडि बढेको छ। र एउटा के छ भन्दाखेरि अमेरिका र चीनको पोलिसीमा फरक के देख्नुहुन्छ भन्दाखेरि अमेरिका एउटा चाहिँ युनिलेटरल शासक भएर बस्न चाहन्छ। चीनले जहिलेसुकै मल्टिलेटरल वर्ल्डको कल्पना गरेको छ क्या चीनले चाहिँ। र मल्टिलेटरल वर्ल्ड भनेको के भन्दाखेरि अरू राष्ट्रहरूसँग सामूहिक रूपमा अगाडि बढ्ने। अमेरिकाको त्यो होइन। अमेरिकाको त तपाईँको आफ्नो चाहिँ प्रभुत्व कायम रहिरहोस् भन्ने मात्रै हो। र त्यसले गर्दाखेरि अब चीनले आर्थिक रूपमा चाहिँ अगाडि सबैलाई अगाडि लिएर जाउँ, एउटा जस्तो ब्रिक्स हेर्नुहुन्छ कि अरू साङ्घाई कोअपरेसन हेर्नुहुन्छ कि अरू पनि हेर्नुहुन्छ, त्यो सबैमा चाहिँ उनीहरूले चाहिँ सब अरू राष्ट्रहरूलाई पनि सँगसँगै लिएर जाने त्यो हिसाबमा चाहिँ अगाडि बढेको छ।
त्यही भएर अब चिनको इडियोलोजीतिर चिनको चाहिँ यो धारणातिर चाहिँ विकासोन्मुख राष्ट्रहरू सबै धेरैजना सँगसँगै आइरहेको छ। अहिले चाहिँ अब साउथ भन्ने पनि आइरहेको छ है। अब ब्रिक्सले अब नयाँ मोड लिइरहेको छ होइन। यो धारणाहरू यो वेस्टर्न डोमिनेसन विरुद्ध चाहिँ उठिरहेको देख्छु मैले। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद अवसर दिनुभयो।